दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन कोरोना र अर्थतन्त्रमा हामी यहाँहरूमाझ निरन्तर प्रत्यक्ष रूपमा आइरहेका छौँ। कोरोना र अर्थतन्त्रमा कोरोनाले अर्थतन्त्रमा कस्तो असर पारिरहेको छ, विश्वभर फैलिएको यो महामारीले विश्व अर्थतन्त्रलाई निकै नै अर्थव्यवस्थालाई चलायमान अर्थव्यवस्थालाई यसले डगमगाएको छ भने नेपालको अर्थतन्त्र पनि यो अछुतो रहेको छैन। जसरी कोरोनाको प्रभाव विश्वभर फैलिएको छ, यसरी नै हाम्रो अर्थतन्त्रलाई नै यसले प्रभाव पारिरहेको छ। दर्शकबिन यहाँहरूमाझ मैले पछिल्लो समय कोरोनाले कहाँ कहाँ के चाहिँ असर पार्यो यो जानकारी दिन चाहे। पछिल्लो समय कोरोना विश्वभर फैलिएको कोरोनाले मानिसहरूमा मृत्यु हुनेको सङ्ख्या 95,000 भन्दा बढी नागेको छ भने इटलीमा यसको प्रभाव उच्च परेको देखिन्छ। 18,269 जना इटलीमा मृत्यु भएको छ भने मृत्यु हुनेको सङ्ख्या अमेरिका दोस्रो स्थानमा रहेको छ। अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 16,513 पुगेको छ भने स्पेनमा मृत्यु हुनेको सङ्ख्या 15,447 पुगेको छ। दर्शकबिन फ्रान्समा 12,228 जना मृत्यु भएको अवस्थामा विश्वमा सङ्क्रमितको सङ्ख्या भने 15,96,000 बढी भएको छ। दर्शकबिन यसरी सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदाखेरि यो कोरोनाको प्रभाव परिरहेको अवस्थामा जति मान्छेहरू मृत्यु भएका छन् सोही क्रममा निको पनि भएको अवस्था छ। एउटा नकारात्मक पक्ष त छँदैछ, सकारात्मक पक्ष सकारात्मक दृष्टिकोणबाट हेर्दाखेरि पनि अहिले 3,96,000 जना चाहिँ सङ्क्रमित उपचारपछि निको भएर आफ्नो घर फर्किसकेको अवस्था छ। दर्शकबिन जसरी कोरोनाको यो विश्वव्यापी कहर चलिरहेको अवस्थामा हाम्रो यो अर्थतन्त्रलाई पनि यसले प्रभाव पारि नै रहेको छ। अर्थतन्त्रको विभिन्न आयाममध्ये पर्यटन, कृषि, ब्याङ्किङ, बिमा लगायत सेयर बजारमा पनि यसले प्रतिकूल असर पारिरहेको छ। हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा यसले प्रभाव नपार्ने कुरा भएन। दर्शकबिन हामीले यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिएर कोरोनाले कुन आयाममा हाम्रो अर्थतन्त्रको कुन आयाममा असर पारिरहेको छ यहाँहरूलाई निरन्तर अपडेट दिइरहेका छौँ, अवगत गराइरहेका छौँ, हामी जोडिरहेका छौँ। पछिल्लो समय कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण हिस्सा मानिने अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा मानिने कृषि क्षेत्रमा पनि यसले प्रतिकूल असर पारेको छ, यहाँहरूलाई अवगतै छ। हामीले हजुरहरू माझ जसरी पछिल्लो समय कुखुरा व्यवसाय पोल्ट्री क्षेत्रमा पनि यसले पारेको असर हामीले यहाँहरूमाझ चित्रण गरिसक्यौँ। त्यस्तै सोही क्रममा एउटा कृषिको पनि मजबुत आयाम भनेको दुग्ध क्षेत्र हो। जसरी अहिले पछिल्लो समय दुग्ध क्षेत्रमा पनि यसले प्रतिकूल असर पारेको छ। जसरी सरकारले लकडाउनको घोषणा गर्यो, घोषणा गरिसकेपछि काठमाडौँबाट उपत्यकाबाट मानिसहरू बाहिरिसकेपछि यहाँ भएका होटल, कल कारखाना, रेस्टुरेन्टदेखि स्कुल, कलेज सबै चाहिँ बन्द भएको अवस्थामा अहिले काठमाडौँमा चाहिँ दुध उत्पादन र दुध चाहिँ यहाँ बढी मात्रामा खपत हुने स्थान काठमाडौँ भए तापनि अहिले काठमाडौँमा खपत हुने यो सङ्घ संस्था बन्द भइसकेपछि अहिले बन्द भएको अवस्था पनि रहेको छ। जसरी दुध को हब भनेको काठमाडौँ लगायत सहरी क्षेत्र हो। सहरी क्षेत्रमा यसको प्रतिकूल असर परि नै रहेको छ। लकडाउनको कारण चाहिँ 3 लाख भन्दा बढी मान्छेले काठमाडौँ उपत्यका छोडिसकेको अवस्थामा यसले दुधको यो खपत हुने प्रक्षेपण पनि बन्द गरिदिएको छ, ढोका बन्द गरिदिएको छ। र यसको प्रत्यक्ष मार भने अल्टिमेटली किसानमा पर्न गएको छ। किसानले चाहिँ दुध उत्पादन गर्नुहुन्छ, दुध उत्पादन गरिसकेपछि विभिन्न माध्यम मार्फत चाहिँ काठमाडौँ उपत्यकादेखि लिएर सहरी क्षेत्रमा किसानहरूले दुध पठाउनुहुन्छ। तर अब दुध खपत गर्नको लागि मान्छेहरू अहिले डराएको अवस्था पनि छ। यही कारणले गर्दाखेरि दुध खपत हुन सकिरहेको अवस्था छैन। जसरी कोरोनाले यो असर दुध क्षेत्रमा परेको छ, यसको प्रत्यक्ष असर किसानमा पर्न गएको छ। किसानहरू अहिले एकदमै मर्कामा पर्न गएका छन्। पछिल्लो समय किसानहरूले आफ्नो खाइ नखाइ गरेर चाहिँ लोन लिएर गाई भैँसीदेखि लिएर अरू दुध उत्पादन हुने
वस्तुहरू उहाँहरूले चाहिँ सिर्जना गरिरहनु भएको छ, तर यसको प्रत्यक्ष मार किसानमै पर्न गएको अवस्था देखिन्छ। यहाँहरूमाझ म सुरुमा किसानको समस्या राख्न चाहे। जसरी अहिले कोरोनाको प्रत्यक्ष मार चाहिँ किसानलाई पर्न गएको छ, वास्तविकता के छ, किसानको अवस्था के छ, हामी किसानको फार्ममै गएर अवलोकन गरेर बुझ्ने प्रयास गरेका छौँ। यो राख्न चाहे मैले। अब तपाईँ युवा हुनुहुन्छ होइन, यही देशमा केही गर्छु भनेर कृषिमा हात हालेर गाई व्यवसाय गरिरहनु भएको छ। अहिले लकडाउनको कारणले गर्दाखेरि गाईको उत्पादन दुध कतिको सहज छ, बजारमा बिक्री भइरहेको छ छैन, के छ? सर अहिले हाम्रो आधी सर दुध चाहिँ गएको छ, आधी गएको छैन होइन। आधी सर तपाईँको फ्याँक्नु पर्ने अवस्था छ। यस्तै छ सर। अब के गर्नु, गाईलाई दाना पिठो भुसाहरू आएको छैन, खुवाउनु पाएको छैन। अब यो लकडाउनको कारणले गर्दाखेरि गाई पेसाबाट पलायन हुनुपर्ने अवस्था सिर्जना होला, के छ? एकदम गाह्रो अवस्था छ सर। अनि दानाहरू कतिको आएको छ? जस्तो कि अहिले त सहज पनि बनाइदिएको छ सरकारले होइन, दाना ढुवानी गर्नेलाई त रोकटोक छैन भनेको छ, सहज बनाएको छ। आएको छ दानाहरू, के छ? छैन सर, दाना तपाईँको दाना आएकै छैन। अस्ति अब 2 बोरा आएको, त्यो अलिअलि ल्याएर खुवाएको छ, खुवाउनै पाएको छैन सर। अब तपाईँको दाना आए पनि एक बोरा 2 बोरा आउँछ। अब 2 बोरा दानाले त्यो यत्रो गाईलाई कसरी पाल्ने छ? एकदमै गाह्रो अवस्था भएको छ अहिले यो लकडाउन। दुध के गर्नुहुन्छ तपाईँले? बाँकी खेर गएको दुध, बाँकी खेर गएको दुध तपाईँको अब पनिर बनाउँदा पनि अब गर्मी समय छ, फाट्छ होइन। कटिरहेको छैन पनिर पनि, आधी सर दुध फ्याँक्नु परेको छ सर। यहाँ गाईको बाच्छाहरूलाई खुवाउनुहुन्छ के? बाछाहरूलाई धेरै जस्तो त बाछाहरूलाई नै खुवाउनु परेको छ। अब राज्यको निकाय कृषि मन्त्रालय छ होइन, विभाग छ, के भन्न चाहनुहुन्छ? तपाईँको अपिल के छ? कृषकको माग अहिले के हो? गाई किसानको माग? मेरो माग भनेको अब यस्तो हो, यो के अरे दुध कटिरहेको छैन, गाई बस्तुलाई खुवाउन पाएको छैन। हामी यो ऋणहरू लिएर चाहिँ अब यो गरेको छ, लोनहरू लिएर गरेको छ। यो समयमा हामीलाई यस्तो अवस्था गाह्रो भएको छ। म यही भन्न चाहन्छु सर। अब के गरेर हुन्छ? सरकारले खोजी गरेर चाहिँ हामीलाई के गर्न चाहनुहुन्छ? दर्शकबिन, यहाँहरूले किसानको वास्तविक समस्या के रहेछ हेरिहाल्नुभयो। जसरी अहिले यो समय भनेको विशेष गरी नर्मल दिनहरूमा पनि दुध खपत अलिक कमै हुने समय हो, दुध उत्पादन अलिक कमै हुने समय हो। तर यही समयमा पनि भएका दुध पनि बिक्री वितरण नहुँदाखेरि किसानमा थप चिन्ता त पैदा गर्ने स्वाभाविकै हो। भएका दुधहरू पनि किसानहरूले आफ्ना गाई बाच्छाहरूलाई खुवाउनुपर्ने अवस्था छ। जसरी कतिपयले त हामीले सामाजिक सञ्जाल मार्फत पनि देखेका छौँ, कतिपय किसानहरूले आफ्ना दुध ढलमा पनि मिसाएको अवस्था छ। विभिन्न आयामहरूमध्ये कृषिको विभिन्न आयाममध्ये सहकारी संस्थाले पनि, सहकारी कृषि सहकारीले पनि एउटा ठुलो हिस्सा ओगटेको छ। गाउँमा चाहिँ दुध वितरण अथवा अरू कृषिका उपजहरू वितरण गर्नको लागि सहज होस् भनेर सहकारी संस्थाहरू खोलिएका छन्। यसैमा यति बेला यो अप्ठ्यारो परिस्थितिमा सहकारी संस्थाले के गर्दै आएको छ? सहकारीले दुध किसानबाट सङ्कलन गरेको छ कि छैन? कतिपय किसानहरूको गुनासो पनि यहाँ रहेको छ। म प्रत्यक्ष रूपमा कृष्णमान लामा, जो सहकारी सङ्घ ललितपुर जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग जोडिन खोजिरहेको छु। कृष्णजी, कृष्णजी हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन, जसरी सहकारी संस्था मैले कृष्णजीसँग जोडिन प्रयास गरिरहेको अवस्थामा म फेरि पनि जोडिन्छु। जसरी सहकारी संस्थाहरू किसानका लागि भनेर विभिन्न गाउँमा, विभिन्न जिल्लामा खोलिएको अवस्थामा अहिले सहकारी संस्थाले के गर्दै आएको छ? किसानको दुध सङ्कलन गरिरहेको अवस्था हो कि होइन? किसानले गुनासो गरिरहेका छन्, सहकारीले अहिले यस्तो विपदको बेलामा पनि हाम्रो दुध उठाइदिएन, हाम्रो उपज, हाम्रो कृषिमा चाहिँ हामी उपजहरू उठाइदिएन भन्ने कुराहरू आइरहेको अवस्थामा अहिले सहकारीको भूमिका कस्तो रहनुपर्छ भनेर हामी प्रत्यक्ष रूपमा कृष्णजीसँग जोडिन खोजिरहेका छौँ। हेलो
दर्शबिन मैले हजुरलाई अवगत गराएँ जसरी यो समय भनेको किसानहरूको लागि अति नै दुःखदायी अवस्थाको समय हो। अब यो समयमा दुध खपत पनि एकदमै न्यून भइरहेको अवस्थामा किसानहरूले दुध पनि उत्पादन गर्न सकिरहेको अवस्था छैन। दर्शबिन फेरि पनि हामी प्रत्यक्ष रूपमा अहिले सहकारी संस्थाले के गरिरहेको छ भनेर जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष कृष्णमान लामासँग प्रत्यक्ष रूपमा जोडिने प्रयासमा छौँ। कृष्णजी। हजुर हजुर। जसरी अहिले दुध बिक्री वितरण भइरहेको छैन, सहकारीले चाहिँ उठाइरहेको छैन भन्ने एउटा गुनासो किसानहरू माझ आइरहेको छ। के छ सर अहिले तपाईँहरूले के गरिरहनु भएको छ, कस्तो भूमिका खेलिरहनु भएको छ? सबभन्दा पहिला त धन्यवाद सर। अब यो विषम परिस्थितिमा अब यहाँले यो प्रश्न गर्नु भएको छ। अब हामी एउटा सहकारी कर्मी भएको नाताले हामीले अहिले म चाहिँ ललितपुर जिल्ला दुध उत्पादक सहकारी सङ्घको अध्यक्ष भएको हैसियतले हामीले सकभर समन्वय गरेर किसानको आधा मात्रै भए पनि दुध चाहिँ उठाउनुपर्छ भनेर हामी सम्पूर्ण व्यवसायीहरूसँग आग्रह गरिरहेका छौँ र हाम्रो त्यो खालको व्यवस्थापन सहित अहिले चाहिँ आधा मात्रै भए पनि दुध चाहिँ गइरहेको स्थिति छ, तर पूर्ण रूपमा जान सकिरहेको छैन। यसको लागि अब पहल चाहिँ भइरहेको छ। हाम्रो केन्द्रीय दुध सहकारी सङ्घदेखि लिएर जिल्ला सङ्घहरू लागिरहेको परिस्थिति हो। तथापि अब बजारको अवस्थाले गर्दा त्यसलाई सकिएन भन्ने कुरो व्यवसायीहरूको गुनासो भएको कारणले गर्दा हामी प्रयत्नरत नै छौँ सर। यो तपाईँहरूले आकलन चाहिँ कुन हिसाबमा गरिरहनु भएको छ? यो दुध खपत घट्नुको कारण चाहिँ मुख्य कारण चाहिँ के देख्नु भएको छ? यसमा चाहिँ अहिले भनेको दुध भनेको बिहानको बिहान बेलुकाको बेलुका नै खपत हुनुपर्ने वस्तु भएको र त्यसलाई डम्पिङ गर्न त्यति धेरै गर्दाखेरि त्यसले राम्रो पनि नगर्ने भएको कारणले गर्दा अहिले जुन काठमाडौँ उपत्यकामा हुनुपर्ने जति बिक्री वितरण हो त्यो कुरो चाहिँ अब यो लकडाउनको कारणले गर्दा हुन नसकिरहेको स्थितिले गर्दा हामीले त्यो कुरो बुझेका छौँ। हामी सहकारी कर्मीहरू भएको नाताले हामीले हाम्रो किसानहरूलाई त्यतिसम्म चाहिँ बुझाएका छौँ। तथापि अब किसानहरूको दुध चाहिँ धेरै खेर गइरहेको स्थिति छ र मलाई लाग्छ यो जनसङ्ख्याको हिसाबले जनताहरू जति हुनुपर्ने काठमाडौँ बिक्री वितरण हुन्थ्यो त्यो हुन सकिरहेको छैन सर। जसरी किसानको गुनासो पनि छ, हामीले निरन्तर किसानहरूका समस्याहरू राखिरहेको अवस्थामा किसानहरू के भन्छन् भन्दा सहकारी संस्था चाहिँ अहिले यो समय विषम अवस्थामा यो परिस्थितिमा चाहिँ पन्छिन खोजिरहेको छ भनेर एउटा तपाईँहरूलाई आरोप लागेको छ। के भन्न चाहनुहुन्छ? पक्कै पनि अब सहकारी एउटा हामी किसानहरूदेखि लिएर सबैको एउटा सहकारी गर्ने एउटा संस्था नै हो। उहाँ किसानहरू पनि त्यही सहकारीमा हुनुहुन्छ। हामी हिजोको दिनदेखि पनि हामी चाहिँ उत्पादन मात्रै गर्ने भएको कारणले गर्दा हामी बिक्री वितरणमा चाहिँ हाम्रो सहकारीहरू प्रत्यक्ष रूपमा छैनन्। अनि बिक्री वितरणमा हामी प्रत्यक्ष नभएपछि हामी चाहिँ तपाईँको कि त नेपाल सरकारको स्वामित्व रहेको डिडिसी अथवा प्राइभेट डेरीहरूमा नै भर पर्नुपर्ने कारणले गर्दा उहाँहरूको जुन बिक्री वितरण गर्ने एउटा प्रणाली छ, अब हामी त्यसबाट विमुख हुँदाखेरि स्वाभाविक रूपमा हाम्रो किसानहरूको तर्फबाट यो गुनासो आउनु स्वाभाविक पनि हो, हामीलाई पक्कै पनि हो। तथापि अब हामीले सहकारीको हिसाबले हाम्रो किसानहरूलाई हामीले सकभर बुझाउने कोसिस गरिरहेका छौँ। आदि मात्रै भए पनि हामीले बजारसम्म चाहिँ लाने व्यवस्था मिलाएका छौँ सर। हो, जसरी सर हजुरले अब एउटा सक्रियता त देख्नु भएको छ, ललितपुर जिल्लाको हिसाबमा कुरा गर्नुभयो, आकलन गर्नुभयो होइन, तर अब अहिले यो सहकारी संस्थाहरू जति पनि हुनुहुन्छ यो बेला भनेको त अलिक बढी नै सक्रिय हुनुपर्ने बेला हो नि होइन सर? बिल्कुल बिल्कुल। हामी सबै सहकारीहरूको हिसाबले सहकारी हाम्रो जिल्ला सङ्घमा आबद्ध रहनु भएको सबै सहकारीमा हामीले चाहिँ त्यही खालको समन्वय गरिरहेका छौँ। सबै किसानहरूको बिचमा पनि पुगेर यो विषम परिस्थितिको बारेमा अवगत गराउन खोजिरहेका छौँ र बजारीकरणको सवालमा चाहिँ हामी सहकारीहरू अलिक पछाडि भएको नाताले पक्कै पनि हामीलाई यो परिस्थितिले हामीलाई धोका दिइरहेको छ र अब चाहिँ हामी भोलिको दिनमा राज्यलाई पनि अब हाम्रो माग के हो भने सहकारीहरू पनि अब यो बजारीकरण र उद्योग व्यवसायहरू हामी आफै पनि सञ्चालन गर्नुपर्छ भन्ने ढङ्गले लागिरहनको लागि हामी पहल गरिरहेका छौँ। हो, यो विषम परिस्थिति आउँछ जस्तै कि दुधमा भएका समस्याहरू पछिल्ला दिनहरूमा पनि कोरोना आउनुभन्दा अगाडि पनि दुधमा समस्याहरू थिए, कैयौँ लिटर दुधहरू सडकमा खनाइएको अवस्था पनि थियो। यस्तो विषम परिस्थितिको घडी आउला भनेर आकलन त पहिला नै गर्नुपर्ने अवस्था हो नि। जस्तै अहिले फुर्सदमा पछुताउनुभन्दा पहिला नै तपाईँहरूले चाहिँ यो ढङ्गमा चाहिँ सहकारीले चाहिँ मजबुत भएर अगाडि बढेको भए यो परिस्थिति नआउन सक्थ्यो नि होइन र?
पक्कै पनि हो सर। अब तथापि अब हाम्रो तर्फबाट त्यो प्रयत्नहरू नभएको भने होइन र हामी अहिले ललितपुर जिल्लासँगैको कुरा गर्नुहुन्छ भने पनि हामीले पनि अब एउटा कारखाना स्थापना गरेर अब हामी चाहिँ बजारीकरणमा जानुपर्छ भन्ने मानसिकता सहित अब हाम्रो अन्तिम चरणमा अब यो लकडाउन नभएको थियो भने हाम्रो ओपनिङ भइसक्थ्यो। तर अब हामी उपभोक्तासम्म पुग्नको लागि त्यो माध्यम हाम्रो पनि त्यो मात्रै भएको नाताले अब उपभोक्तासम्म पनि अब हामी सहकारी कर्मीहरू पुग्नु जरुरी छ। अब हामीले उत्पादन मात्रै गरेर पनि नहुने रहेछ, यसलाई बजारीकरण पनि गर्नु पर्दो रहेछ भन्ने कुरो अब हामीले सिकेका छौँ। अब हामी क्रमशः त्यसरी लाग्ने पनि हो। जसरी यो अवस्थामा चाहिँ हामीले दुध खेर फाल्नुभन्दा पनि दुधको विकल्प अरू धेरै विकल्प हुनसक्छ होइन। फर्मेन्टेड घी हुनसक्छ, घिउ हुनसक्छ भने पाउडर दुध, धुलो दुध पनि हुनसक्छ। यो पनि एउटा विकल्पको बाटो खोज्न अथवा अवलम्बन गर्न जरुरी हो। एकदम हो सर। के देख्नुहुन्छ अब यो अहिले भएका संस्थाहरू पनि, पाउडर दुधको लागि भएका संस्थाहरू पनि बन्द भएको अवस्था छ, यानि कि कुनै कुनै अवस्थामा खोलिएका पनि छन्, कुनै कुनै त्यो संस्थाहरू खोलिएका छन्, तर धेरै जति हुनुपर्ने छ त्यो आकलनमा चाहिँ भएको छैन भन्ने आकलन पनि छैन नि सर? पक्कै पनि हो सर। अब यसमा अब हाम्रो नेपालभरि रहेका पाउडर दुध कारखानाहरू जति पनि छ अहिलेको उपभोक्ताहरूको बिचमा सबै उपभोग गर्न सक्ने परिस्थिति रहेनछ भने हामीले बाहिरबाट आयात गर्नुभन्दा हामीसँगै भएको स्रोतलाई परिचालन गरेर त्यसलाई पाउडर दुध बनाएर राख्ने हो भने अबको 6 महिनासम्म त अब हाम्रो जसरी पनि हामीले त्यसलाई बिक्री वितरण गर्न सक्ने स्थिति पैदा गर्न सकिन्थ्यो होला। त्यसलाई चाहिँ अब सरकारी तवरबाट अथवा संघीय सरकारकै तर्फबाट त्यसलाई प्रयत्न नगरिकन अब हामी सहकारी कर्मीहरूले मात्रै भनेर पनि सम्भावना नरहेको कारणले गर्दा संघीय सरकारकै तर्फबाट त्यो विकल्पमा जान सक्यो भने सबैभन्दा राम्रो विकल्प त्यही नै हो सर। हो, अब गाउँ गाउँमा पुगेको छ सहकारी होइन। अबको दिनमा सहकारी संस्थाले चाल्नुपर्ने कदम के हुन सक्छ? सहकारी अब अहिलेको हिसाबले हेर्ने हो भने अब त हामी सबै गाउँहरूमा छौँ। अब यसलाई चाहिँ संस्थागत रूपले अब यसको बजारीकरण उत्पादनदेखि लिएर सबै कुरामा सहकारी कर्मीहरूलाई जोड्नु जरुरी देखिसक्यो। त्यसको लागि किसानहरूको तहमा पनि त्यो सहकारीको महत्त्व र सहकारीलाई साँच्चै नै गर्नको लागि चाहिँ हामीले गाउँ गाउँसम्म अब यो सहकारीको मर्म अनुसारले नै अगाडि बढाउने र उत्पादनमा पनि जोड्ने र त्यसलाई बजारीकरणमा पनि जोड्नु जरुरी देखियो। हो, जसरी अब अहिले दुधको खपत मुख्यतया घट्नुको कारण यहाँले अवगत गराउनु भयो। अहिले उपत्यका अथवा सहरी क्षेत्रमा मानिसहरू छैनन् होइन, आफ्नो गाउँ फर्केको अवस्था छ भनेर यहाँले अवगत गराइदिनु भयो। अब जसरी अब जति पनि छन् काठमाडौँमा बसेका छन् अथवा सहरी क्षेत्रमा बसेका छन् होइन, उहाँहरूले पनि त एउटा बुझ्नु पऱ्यो कि दुध खाए अब कोरोनासँग लड्नको लागि त प्रोटिन चाहिन्छ होइन, प्रोटिन युक्त हुन्छ दुध। यो खानेकुरा पनि नबुझेको अवस्था हो कि भन्ने एउटा आकलन छ। यसमा तपाईँले के अपिल गर्न चाहनुहुन्छ? मैले उपभोक्ताहरूको बिचमा म चाहिँ दुध उत्पादक किसान पनि भएको हैसियतले हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने दुध भनेको प्रोटिनयुक्त खानेकुरा हो। यो चाहिँ यो खानेकुरामा पनि यो सर्व खानेकुरा हो। यो सबै खानेकुरा सबै कुराहरू प्राप्त गर्न सकिन्छ र यो चाहिँ सबैले को जात को कुजात भन्ने कुरो रहँदैन, को धनी को गरिब भन्ने रहँदैन। यो बालकदेखि वृद्धसम्मले पिउनु पर्ने खानुपर्ने कुरो भएको भएर मलाई लाग्छ यो दुध खाने बानी बसाल्नको लागि एउटा राज्यकै तर्फबाट पनि एउटा खालको नीतिगत व्यवस्था गरेर उपभोक्ताहरूको बिचमा साँच्चै एउटा दुध भनेको चाहिँ यो कुरा है भन्ने खालले अलिकति चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ र उपभोक्ताहरूले पनि त्यसलाई सेवन गर्न थाल्यो भने मलाई लाग्छ यो कोरोनाको समयमा पनि तपाईँको साँच्चै 2 गिलास मात्रै तातो दुध पिउने हो भने पनि यो कोरोनाबाट कमसेकम इम्युनिटी पावर चाहिँ तपाईँको बढाउने काममा यसले पनि सहयोग गर्छ। यो कुराको प्रचार प्रसार अलिक कमी भयो, यसलाई गर्नु जरुरी चाहिँ देखिन्छ। जसरी सरकारले अहिले अनुदानको कुरा पनि ल्याएको छ होइन, राहतको प्याकेजहरू पनि आउला भन्ने निर्णय अब मन्त्री परिषदको बैठक बसेसँगै आउला आशा गरौँ होइन। तर एउटा निर्णय चाहिँ के छ भन्दा जसरी अहिले सहकारी मार्फत जति पनि कृषकहरू जोडिनु भएको छ उहाँहरूलाई मात्र यो अनुदानको दायरामा राख्ने भन्ने एउटा कुरा आएको छ। यो कतिको उचित हो? यो एक हिसाबले भन्नुपर्दा सहकारीमा आबद्ध भएर एक ढङ्गले सामूहिक रूपमा एउटा जाओस् भन्ने अभिप्राय चाहिँ हुनसक्छ सरकारको। तथापि यो सबै ठ्याक्कै सम्पूर्णता होइन। व्यावसायिक रूपमा लाग्नु भएको किसानहरू जो सहकारीमा आबद्ध नभए पनि उहाँको एउटा व्यवसाय गर्नु भएको छ र उहाँलाई पनि त्यो कुरामा सम्बोधन गर्ने खालले एउटा नीतिगत व्यवस्था गर्नु जरुरी छ। हजुर, हस् कृष्णजी, हामीलाई समय दिनुभयो, धन्यवाद। धन्यवाद सर। मलाई पनि दुई चार शब्द बोल्ने अवसर प्रदान गर्नुभयो। म बिजनेस प्लस टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कृष्णमान
लामा, उहाँ जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूमा हामीले कृषि क्षेत्रको कृषिको एउटा आयाम जुन दुध क्षेत्र हो यसमा परेको प्रभाव, यसमा परेको असर चित्रण गरिरहेका छौँ। प्रत्यक्ष रूपमा यहाँहरूमा हामी जोडिरहेका छौँ। दर्शकबिन अहिले सरकारले पनि किसानलाई राहत मिलोस् भनेर एउटा अनुदानको पाटो केलाइरहेको अवस्था छ। यद्यपि त्यो राहतको प्याकेज प्रभावकारी कतिको छ भन्ने कुरा त्यो पछि आकलन गर्न सकिने कुरा हो। यति बेला म फेरि पनि हजुरहरूमा किसानकै समस्यामा फेरि केन्द्रित भएर एउटा प्रस्तुति राख्न चाहे। जसरी अहिले किसानका समस्याहरू यहाँहरूलाई जगजाएरै छ, किसानहरूले रुनु कि हाँस्नु पर्ने अवस्थामा अहिले सिर्जना खडा भएको छ भने मैले फेरि पनि यहाँहरूलाई एउटा किसानको भनाइ राख्न चाहे। कृपया। पहिला खाने मान्छेहरूले खाँदैनन्, अहिले यस्तो रोगको कारणले गर्दा सर्छ भन्छन्, अनि त्यो कारणले गर्दा खाइदिँदैनन्। अब के अरे लगेको ठाउँमा फर्काइदिन्छन्, गाह्रो छ, भाँडा बसिरहेछ, अप्ठ्यारो परिरहेछ। अब दाना आउँदैन, भनेको बेलामा भुसा आउँदैन, गाईको समस्या छ, अब खाना पाउँदैन, बेलामा कराउँछ। अब हामी किसानहरूलाई त धेरै गाह्रो भइरहेछ, अहिले समस्या छ, रुनी कराउने चिच्याउने। अब अरू रात खोज्न जान्छन्, हामीलाई लाज हुन्छ भन्छन्। अब रात खोज्न जाँदा पनि लाज भयो अरे हामीलाई, फर्म भर्दा पनि त्यति समस्या छ, हरेक कुरा समस्या छ यहाँ। अब यो दुध चाहिँ तपाईँको अब अहिले कति उत्पादन गरिरहनु भएको छ? मैले अहिले बिहान बेलुका गरेर 60 लिटर छ। बिहान बेलुका गरेर 60 लिटर दुध उत्पादन गरिरहेको छु, तर सबै कुरा गएको छैन। आधी गएको छ, आधी गएको छैन। बस्नुलाई खुवाउने नै समस्या भएको छ। अब यो दुध बढी भएर चाहिँ अब बिक्री नभएको अवस्थामा चाहिँ अब यसकै गाईकै बाछाबाछीलाई चाहिँ खुवाउनु भएको छ? उनीहरूलाई खुवाउने हो, उनीहरूलाई नै खानिदिएको, गाईलाई नै खानिदिएको छ अहिलेसम्म। अनि दानाको अब गाईलाई खुवाउनको लागि भुसा चाहियो, पराल चाहियो होइन? यसको ढुवानीमा अब सम्बन्धित डिलरबाट तपाईँले कहाँबाट ल्याइदिनु हुन्थ्यो? उनीहरूले चाहिँ यो लकडाउनको बाहना बनाएर ल्याइदिएका छन् कि छैनन्? के छ उनीहरूले अब यस्तो छ, लकडाउनको बाहना बनाएर हमेसी ल्याइदिँदैनन्। ल्याए भने नि अब 2500 पर्ने दानालाई 3000, 3000, 500, 3500 लिएका छन्। त्यस्तो गरेका छन्। उनीहरूले बाठा भएका छन्। अब भुसा पहिला 400मा झार्थ्यौँ, अहिले अब भुसा 450 बनाउँछन्, 500 बनाउँछन्, भनेको टाइममा ल्याइदिँदैनन्। समस्या त्यो छ। अब यो दुध बिक्री नहुँदाखेरि अब तपाईँ त दुध बेचेरै आम्दानी गर्ने मान्छे हो। अब आम्दानीको स्रोत त तपाईँको कटौती हुन्छ। अब भने जति आम्दानी नभएपछि सबै गाईलाई खुवाउने कुरा पनि राख्नु पर्यो, आफूले लिएको लोन पनि तिर्नु पर्यो होइन? अब यस्तो ठुलो भारमा अब तपाईँको राज्यप्रति अथवा राज्यलाई के अपेक्षा चाहनुहुन्छ? अब हामीले राज्यलाई के भन्न चाहन्छौँ भने अब हामी किसानहरू, यस्तो किसानले यस्तो कृषि फर्महरू अब हामीले दुःख पायौँ। अब राज्यहरूले अब हामीलाई केहीमा सहयोग गरिदिए राम्रो हुन्थ्यो। पशुहरूलाई अब हामीलाई मान्छेलाई त नहेरुन्डे भयो। यी त गाई भनेको कुरा त अब संसारको यो लक्ष्मी माता हुन्। अब उहाँहरूले यसो हेरेर यसो विचार गरिदिएदेखि राम्रो हुन्थ्यो। हामीले त्यो सोचिरहेछौँ। अब मेरो त झन् हेर्नु कोही छैनन्, केटा मान्छे पनि। अब घरमा सबै कुरो भएको छ। सबै कुरो भ्याउन सकिँदो रहेछ। वस्तु मर्लान् भन्ने तरै भइछ। अब फर्म दर्ता गरेर कहीँबाट लोन लिन नि पाइएन। धेरै कुराहरू भइरहेछ, अप्ठ्यारो परिरहेछ भाइ। अब के गरौँ, कसलाई भन्नु? अब यस्तै अवस्था रह्यो भने के गर्नुहुन्छ अब अघि पछिको दिनहरूमा? अब सकिएन, अब के गर्ने म त अब भन्ने कुरो सोच्नै सकेको छैन। राति निद्रा लाग्दैन, वस्तु कराउँछन् रातभरि गई गरेर निद्रा लाग्दैन। घाँस काट्नु गयो, घाँस भेटिँदैन। चैताको महामारी के त हो? अब के भन्नु छ र अरू? अब के गर्नु, अब के गर्ने भन्ने कुरो ठेगान नै छैन। अब मनले नै के भन्छ मान्दैन। अब के भन्ने त? अहिले त अब राहतहरू पनि दिएको छ। कृषि मन्त्रालय पनि कृषकको लागि भनेर चाहिँ अब अनुदानको रकम बढाएको छ होइन? यही अब गाईदेखि लिएर अरू सबै पशुपक्षी अनि तरकारी फार्महरूको लागि पनि अनुदानको राहत वितरण गरेर चाहिँ ऋणहरू मिनाहा गर्ने भनेको छ। अब यस्तो कोषमा चाहिँ तपाईँ निम्नवर्गीयको किसानहरू चाहिँ पर्नु हुन्छ हुँदैन, पहुँच छ छैन, के छ, कसको लागि रहेछ? अब हामीले भनेको कुरा कस्तो छ भने अब हामीले कहीँबाट फर्म दर्ता गर्न सकेको छैन। फर्म दर्ता गर्न नसकेपछि कहीँबाट राहत पनि पाएनौँ। एउटा गाईलाई खुवाउने औषधिसम्म पाएको छैनौँ। हेर्नु, अब कहीँबाट उसबाट ऋण लियो। अब हामीलाई अब किस्ता तिर्नुपर्छ महिनाको। अब यत्रो लगानी गर्नु त आफ्नो खर्च भएन।
छाउबाट ऋण झिक्यो, किस्ता तिर्नुपर्छ, किस्ता पर्दाखेरि पैसा अब ब्याजसँग तिर्नुपर्छ, अब पैसा हुन्न। अब अहिले यस्तो महामारीको बेलामा मान्छेहरूले मौका छोपेका छन्, त्यसको दुध खाइदिँदैनौँ। दर्शकबिन, यहाँहरूमाझ हामीले भर्खरै कृषकको भनाइराख्यौँ। एकदमै दयनीय अवस्था छ। वास्तवमा यो नेपाल कृषि प्रधान मुलुक भए तापनि अधिकांश मान्छेहरू कृषिमा लाग्दा समेत किसानको हक हितमा बोल्ने निकाय वास्तवमै छैन। जसरी अहिले कोरोनाकै कारणले पनि देश विदेशमा रहेका युवाहरू देश फर्कने क्रम बढ्दैछ। यही देशमा केही गर्छु भनेर युवाहरू फर्केका छन् र यही देशमा पनि केही गर्छु भनेर पहिल्यैदेखि नै यही कृषि पेसामा र दुध पेसामा पनि गाई पालन व्यवसायमा पनि लाग्ने युवा किसानहरू बढ्ने क्रममा छन्। तर यो अवस्थामा, यो विषम परिस्थितिमा युवाहरूको यो जोस, यो जाँगर हराएको त छैन भन्ने एउटा प्रश्न पनि खडा भएको छ। यसैमा म एकजना युवा किसानसँग जोडिन चाहिरहेको छु, जो कृष्ण प्रसाद बास्कोटा कृषक हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष रूपमा जोडिन खोजिरहेको छु। कृष्णजी हजुर, नमस्कार। नमस्कार। तपाईँ युवा किसान हुनुहुन्छ, जसरी अहिले केही नेपालमै केही गर्छु भनेर तपाईँ लागिरहनु भएको छ, कृषि पेसामा आफ्नो सक्रियता देखाइरहनु भएको छ। के छ सर, अहिले लकडाउनको कारणले गर्दाखेरि तपाईँको दुध ढुवानीमा अथवा दुध उत्पादनमा केही समस्या छ, के छ? समस्या त भइ नै रहेछ सर। उत्पादनको कुनै समस्या छ, सबैभन्दा मेन समस्या उत्पादनमा छ। हजुर, उत्पादनमा हुनुको मेन कारण समस्या के भन्नुहुन्छ भने हामीले खुवाउने अब जुन आउनुपर्ने सामानहरू गाईले खाने दाना, पिठो, चोकर, भुसा आउनमा सहज भएको छैन। अनि तपाईँ हामीले दुध बेच्न जानलाई जाने वातावरण छैन, दाना गरियो भने पनि पास छैन भन्छन्, अथवा के छैन भनेर अनेक बाहना गरेर फर्काइदिने, घर घरको मान्छेहरूले नखाइदिने। अब यो प्लास्टिकमा प्याक गरेको दुध हामीलाई सर्छ पर खुवाइदिनु भन्ने अनेक बाहनाहरू हुन्छन् सर। हो, तपाईँले उत्पादनमा समस्या छ भनेर भनिरहँदाखेरि पहिला कति उत्पादन गर्नुहुन्थ्यो, अहिले घटेर कतिमा पुगेको छ? मैले पहिला सहज हुँदा र दाना पिठो सहज तरिकाले पाउँदाखेरि 300 लिटर दुध उत्पादन गर्थेँ, घटेर 150 लिटर हुँदो रहेछ सर। हजुर हजुर। जसरी अहिले तपाईँले कहाँ लग्नुहुन्थ्यो, कुन बजारमा लगेर, डेरीमा लगेर चाहिँ आफ्नो उत्पादन बेचिरहनु भएको थियो कि घर घरमा लगेर बेचिरहनु भएको थियो? डेरीमा घरमा दुवै बराबरै थियो सर। डेरी त बन्द सबै अवस्था छ, बन्द भइ नै सके। बेलुका खोल्न दिँदैनन्, खोल्न नदिएपछि हामी के गर्नु, लगेर कहाँ राख्छौँ राख, हामी त बेच्नु सक्दैनौँ भन्ने कुरा गर्छौँ। घर घरमा भएको मान्छेहरू जति सबै अब गाउँ प्लान भइगए। हजुर हजुर हजुर। अब गाउँ प्लान भएपछि अब दुध लाने चाहिँ अब दुध जति बचेको छ अलिअलि गाउँको गइन्छ, नभए धेरै चाहिँ अब पोख्ने खनाउने, अब साथी छरछिमेकीले खाने मान्छेलाई बाँधिदिने, यस्तै भइरहेको छ। अब अहिले यो लकडाउनको अवस्थाले गर्दाखेरि पनि दानामा गाईलाई खुवाउने चोकरहरू अथवा भुसाहरू पनि आएको छैन भन्नुभयो तपाईँले, होइन? अब गाई एकदम ठुलो जातको अथवा ठुलो वर्गमा एउटा पर्ने पशु हो। जसरी गाईलाई चाहिँ हामीले यदि खुवाएनौँ भने यो ढल्ने अवस्था पनि आउन सक्छ, होइन? तपाईँको अवस्था के छ? गाईको वृद्धि विकासमा पनि कमी आएको छ? गाईको वृद्धि विकासमा पनि आइहाल्नु सर। त्यसरी खान नपाएपछि गाई दुब्लाउने गरिन्छन्, दुब्लाउने गरेपछि अझै नपाउने हो, अलिअलि कटौती गरेर त खुवाइरहेका छौँ, अझै नपाउने हो र यस्तै बढ्दै जाने हो। कुनै सरकारी निकायबाट चासो नदेखाउने हो भने त हाम्रो गाईले खानै नपाएर त मर्ने स्थिति र हामीले गरेको बिजनेसमा डुबेर हामी रोएर बाटोमा बस्नुपर्ने, भिख माग्नुपर्ने स्थितिमा पुग्ने समस्या आइसकेको छ। तपाईँ एक युवा हुनुहुन्छ, देशमै केही गर्छु भनेर विदेशबाट पनि फर्किनु भएको भन्ने कुरा तपाईँले मलाई अवगत गराउनु भयो, होइन? अब यो नेपालमा यस्तो अवस्था सिर्जना भएको खण्डमा अब फेरि पनि विदेशै पलायन हुनुपर्ने अवस्था सिर्जना हुने त होइन भन्ने एउटा प्रश्न खडा भएको छ। के भन्नुहुन्छ? सर एकदमै विदेश गएर म आएँ, विदेश बसेँ, विदेशमा पनि दुःख भयो। नेपालमा दुःख गरौँ, नेपालमै दुःख गरे त विदेशको भन्दा राम्रो हुन्छ। सबैलाई काम हुन्छ, सबैले खाना पाउँछन्, सबैको कृषिमा प्रोत्साहन बढ्छ, आफ्नो अग्रणी कृषक बनाऊ र सबैलाई उदाहरण बनाऊ भन्ने हिसाबले हामी आएर यहाँ नेपालमा केही बिजनेस गर्न लाग्यो। अब अहिले यस्तो विषम परिस्थिति छ, सरकारले कुनै ठाउँबाट कुनै यो कृषि क्षेत्रमा हाम्रो पैसा नै निकालेको देखिँदैन।
न्युज हेरिन्छ, अरू अरू विषयमा प्रसङ्ग निकालेको छ। जबकि यो नेपालको आधी जति कृषि क्षेत्रबाट नै ढालिएको छ नेपालको सबै आर्थिक स्थितिलाई नै। हजुर हजुर विषयमा प्रसङ्ग ननिकालेको हुँदा नेपाली जनताले जुन कृषिमा लागेका नेपालीहरूले के गर्छन् त अब? विदेशलाई नभए केही गर्नु विकल्प छ जस्तो मलाई लाग्दैन छ। हजुर, जसरी तपाईँले कुरा राख्नुभयो, अहिले उत्पादन पनि अहिले खपत भएको अवस्था छैन, हाम्रो उत्पादन चाहिँ खाइदिनुहुन्न होइन, पिइदिनुहुन्न भनेर भन्नुभयो। के भन्नुहुन्छ बेच्न जाँदाखेरि चाहिँ ग्राहक महानुभावहरूले चाहिँ के भन्नुहुन्छ? अब तपाईँ धेरै ठाउँ घुमेर आउनु भएको छ, के छ यस्तो छ स्थिति बजारमा। अब तपाईँलाई कोरोना सर्या हुनसक्छ, हामीलाई सर्छ, दुध नखानु पाए हुन्थ्यो, नलगाइदिनु हुन्छ। जबकि तपाईँको इन्डियाबाट सबै अरू देशबाट आउँछ, अरू सबै कुराहरू त्यो ल्याउँछन्, खान्छन्। त्यो खानु र यहाँ हामीले उत्पादन गरेको खानु र विदेशबाट बाहिर ठाउँबाट आएको खानुमा त हाम्रै राम्रो जस्तो हामीलाई लाग्छ। हजुर, त्यसो भन्दा अलिकति मन खिन्न भएर आउँछ कि। तपाईँहरू त अब किसान भइसकेपछि दुधको सङ्घहरू विभिन्न छन्, दुध डेरी एसोसिएसन छ, डेरी एसोसिएसन छ होइन, अरू विभिन्न सहकारी संस्थाहरू छन्। उहाँ त्यहाँका प्रतिनिधिहरूसँग आफ्नो जिज्ञासा अथवा आफ्नो गुनासोहरू राख्नुभएको छ कि छैन, के छ? गुनासोहरू राखिन्छ, गुनासो राख्यो। हामी अब साना वर्गका मान्छेहरू, हामी थोरै लगानी आफ्नै लगानी अब भएको पनि ब्याङ्कसँग हामी नदिने, हामी यसो व्यक्तिगत लोन लिएर गरेका मान्छेहरू भएका लिएर उहाँहरूको त्यति चासो नै देखिँदैन सर। चासो राखिदिनु हुन्न, सुन्नुहुन्छ, अर्कोतिर उगाइदिनुहुन्छ अथवा के गर्नुहुन्छ, हाम्रो प्रसङ्गलाई जोड्नै दिनुहुन्न कि। हुन्छ कृष्णजी, अन्तिममा जाँदा जाँदै किसानको माग के हो यो सम्बोधन गरेर चाहिँ हामी छुट्टिन्छौँ। के छ किसानको वास्तविक माग के हो? किसानको वास्तविक माग भनेको अहिलेको यो विषम परिस्थितिमा जस्तो मान्छेले खानेकुराहरू चाहिन्छ त्यस्तै गाई घाँस पनि चाहिन्छ। त्यसको लागि सरकारले कुनै निकाय बनाएर अथवा हामी आफै मार्फत ल्याउन मिल्ने अथवा सरकारले ल्याएर बाँडिदिने अथवा के गर्ने यस्तो सिस्टम मिलाइदिएर नेपालमा जति पनि कृषकहरू छन् ती कृषि पेसाबाटै यो अर्थतन्त्र उठाउने कुरा प्रसङ्ग भइरहेछ। हजुर हजुर, त्यसमा जोड दिएदेखि नेपालमा भइरहेका किसानहरूले केही लाभ पाउँथे र पछिलाई पनि गर्नुपर्छ भनेर सरकारले हामीलाई पनि हेरेको छ भन्ने हिसाबमा अगाडि बढ्न सक्छ कि सर। हस् कृष्णजी, हामीसँग प्रत्यक्ष रूपमा जोडिनुभयो, यहाँले आफ्नो समस्या राख्नुभयो, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कृषक, एक आम किसान जो वास्तविक समस्याबाट गुज्रिरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो अहिले वास्तवमा सरकारले र सरकारका ती निकायहरूले हामीलाई हेरेन, हाम्रो दुध ढुवानी गर्नमा पनि कठिनाइ आएको अवस्था छ र सरकारले यति बेला जति सक्रियता देखाउनु पर्ने हो त्यो सक्रियता पनि देखाएको छैन भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनुभयो, उहाँले राख्नुभयो। हो दर्शक, वास्तवमै यो एउटा विडम्बनामा हामी गुज्रिरहेका छौँ। वास्तवमा किसान वर्ग जो खेती किसानी गरेर बाँच्नुपर्ने अवस्था छ, यो खेती किसानीबाट केही हुँदैन, केही हुन्छ अथवा केही गर्नको लागि उहाँहरू अग्रसर भएर अगाडि बढिरहेको अवस्थामा यसरी सरकार अथवा राज्यको निकायले चाहिँ यसरी किसानको मर्का नबुझिदिँदाखेरि वास्तवमै यो एकदमै विषम परिस्थितिमा किसानहरूको आँसु पुस्ने कोही पनि छैन। दर्शकबिन, हामी निरन्तर यहाँहरूमा प्रत्यक्ष प्रसारणमा जसरी किसानहरूको समस्या विशेष गरी दुध क्षेत्रमा परेको समस्याहरू चित्रण गरिरहेको अवस्थामा अहिले सरकारी स्वामित्वको संस्था किसानको हक हितका लागि भनेर खोलिएको संस्था पशु सेवा विभाग हो। अहिले के गरिरहेको छ त पशु सेवा विभागले? जसरी किसान रोइरहेका छन्, कराइरहेका छन्, उहाँले के गरिरहनु भएको छ यो कुरामा पनि हामी अवगत यहाँहरूलाई गराउँछौँ। अहिले कृषि मन्त्रालयले पनि लकडाउनले सबैभन्दा बढी कृषिकै क्षेत्रमा चाहिँ असर गरेको दाबी गरिरहेको छ र पछिल्लो निर्णय अनुसार पनि दुधमा प्रति लिटर 10 रुपैयाँ, अन्डा र मासु अथवा कुखुरा उत्पादन गर्ने किसानहरूलाई चाहिँ चल्ला दिने अथवा राहत स्वरूप चल्ला दिने भन्ने कुरा आएको छ। दर्शकबिन, हामीले यहाँहरू माझ जसरी किसानको समस्या राखिरहेका छौँ, दुध किसान अथवा
कृषि क्षेत्रमा अरू पेसा गरेर आफूलाई आत्मनिर्भर बनाउन अगाडि बढाइरहनु भएका किसानहरूको समस्या यहाँहरूमाझ राखिरहेका छौँ। हामीले सरकारी निकाय नीतिगत तौरमा बस्ने सङ्घ संस्थाले अहिले के गरिरहेका छन् भन्ने कुरा पनि यहाँहरूलाई अवगत गराइरहेका छौँ। अहिले यति बेला मसँग उपभोक्ता कर्मी प्रेमलाल महर्जनज्यू प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग जानौँ के छ अहिलेको अवस्था, उपभोक्ता कर्मी कतिको सक्रिय हुनुभएको छ उपभोक्ताको हक हितको लागि अथवा किसानको हक हितको लागि। यो किसानले उत्पादन गरेको वस्तु सामान बिक्री वितरण गर्न सहजीकरण भूमिका खेल्नु भएको छ कि छैन, हामी जोडिने प्रयास गरिरहेका छौँ। प्रेमजी हजुर नमस्ते। नमस्ते। अहिले लकडाउनको असर अर्थतन्त्रमा परिरहेको अवस्थामा दुध क्षेत्र अथवा कृषि क्षेत्रमा नि यसले एकदमै ठुलो असर पारेको अवस्था छ। तपाईँ उपभोक्ता कर्मीको नाताले के छ अहिले अलिकति आकलन गरिदिनुहोस् न। अहिले यो दुध क्षेत्र अथवा समग्र कृषि क्षेत्रको अवस्था नाजुक अवस्थामा झन् भया अवस्था आएको छ, के छ यो अलिकति चित्रण गरिदिनुहोस् न। सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। वास्तवमा यो दुध जन्य पदार्थ मात्र होइन, धेरै कुराहरू कृषिजन्य पदार्थहरूको आपूर्ति व्यवस्थापन असहजता सिर्जना भइराखेको छ। एकातिर उपभोक्ताहरूलाई सहज आपूर्ति भइराखेको छैन भने अर्कोतिर उत्पादकहरूले बजारसम्म पहुँच पुर्याउन सकिराखेको छैन। ढुवानीको साधनको असहजताको कारणले अथवा त्यसको अभावको कारणले बजारको पहुँच भएको छैन। त्यसको कारणले आम उपभोक्तालाई यो उपभोगी सामग्रीहरू दुध लगायत अन्य तरकारी सागसब्जी चाहिँ पुगिराखेको छैन भने तपाईँको उत्पादन गर्ने यो किसानहरूले बजारमा पुर्याउन सकिराखेको छैन। जसले गर्दाखेरि दुईटै पक्षलाई घाटा परिरहेको छ। एकातिर चाहिँ सर्वसाधारण उपभोक्ताहरूले 3 गुणा मूल्य बढी तिरेर तरकारी सागसब्जी किन्नुपर्ने अवस्था सिर्जना भएको छैन भने दुध लगायत उपभोगी वस्तु तपाईँको जस्तो दुधकै कुरा गर्नुभयो, दुध चाहिँ अहिले चाहिँ तपाईँको सहज रूपमा आपूर्ति भइराखेको छैन। जसको कारणले चाहिँ आम उपभोक्ताले दुध खोज्दै हिँड्नुपर्ने अवस्था छ। मैले यहाँनिर हजुरलाई रोकेँ, जसरी अब सरकारले ढुवानीमा पनि सहजता दिएको छ, कृषिमा पनि एउटा मिनिमम दूरी अपनाएर होइन सहजता अपनाएर चाहिँ हामीले काम गर्न सकिन्छ भनेर सरकारले भनिरहेको छ, अपिल गरिरहेको छ। तर वास्तविकमा त यो देखिँदैन नि। यस्तो छ, तपाईँको हाम्रो समाज अत्यन्त तपाईँको नकारात्मक प्रवृत्तितिर हावी भइसकेको अवस्था छ। सरकारी पास लिएर तपाईँको बिरामी भयो, मेरो आमा मर्यो भनेर तपाईँको पास लिएर प्यासेन्जर ढुवानी गर्दै हिँड्ने, यात्रु खोज्दै ढुवानी गर्दै हिँड्ने, गाडी चलाउने हिँड्ने यो मुलुकमा। तर अब के मात्र हुँदैन भन्ने कुरा छैन। त्यस्तै चाहिँ तपाईँको तरकारी सागसब्जी ढुवानी गर्ने नाममा चाहिँ प्यासेन्जर ढुवानी गर्ने, दुधको नाममा चाहिँ तपाईँ अन्य गर्ने, यस्ता विकृति जाने कुराहरू ढुवानी क्षेत्रमा मात्र होइन धेरै क्षेत्रमा भइराखेको छ। जस्तो तपाईँको भनौँ न अहिले चाहिँ अत्यन्त संवेदनशील अवस्थामा महामारीको अवस्थामा आम उपभोक्ता लकडाउनको स्थितिमा बसेको बेलामा तपाईँको चाहिँ 3 गुणा मूल्य बढाएर चाहिँ यो व्यवसायले दिन मिल्छ? त्यसको के नैतिकता छैन? त्यसको चाहिँ समाजप्रति उत्तरदायित्व छैन? यता कृषकहरूले आफ्नो उचित मूल्य पाइरहेका छैनन्, उता उपभोक्ताले चाहिँ चर्को मूल्य तिर्न बाध्य छन्। यो चित्रण हो। कुरालाई मैले यसरी जोडेँ कि कृषकहरूले जस्तो ढुवानी सरकारले ढुवानीको व्यवस्था गर्छु भन्दै पनि ढुवानी गर्ने साधनका व्यवसायीहरूले सहज रूपमा ढुवानी गरेको अवस्था छैन। ढुवानी भाडा चाहिँ विगतमा भन्दा दुगुना तिगुना लिने प्रवृत्ति बढेको छ। यद्यपि नेपाल सरकारले अथवा नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा त्यत्रो 1500 रुपियाँ भाउ घटाइसकेको अवस्था छ। यो अवस्थामा पनि तपाईँको ढुवानी भाडा नघटाइकन उल्टै ढुवानी भाडा बढाउने र ढुवानीमा असहजता ल्याउने जुन क्रियाकलाप गरिरहेछ त्यो वास्तवमा पनि अत्यन्त निन्दनीय कामहरू यो समाजमा भइराखेको छ। म एकापट्टि मात्र कुरा गर्दिनँ, किनभने हाई प्रोफाइलमा मात्र समेत त तपाईँको यस्तो चाहिँ कालोबजार गर्ने चाहिँ यो देशमा हामीले कहाँको मात्र कुरा गरेर साथी हुन्छ। तर पनि प्रत्येक समाजका नागरिकहरू आफ्नो दायित्वप्रति विमुख भएर जसरी अहिले अगाडि बढिरहेको छ त्यसले चाहिँ भविष्यको यो लकडाउन पछिको जुन हाम्रो देशको अर्थतन्त्र हो त्यो अर्थतन्त्र अत्यन्त भयावह र विकराल स्थितिमा पुग्ला भन्ने डर चाहिँ आम नेपाली जनताले लिइसकेको अवस्था छ। प्रेमजी, जसरी अब हजुरले कालोबजारीको कुरा पनि जोड्नुभयो यहाँले होइन,
हाम्रो यो सरकारी संयन्त्र अथवा हाम्रो सरकार चाहिँ जति बेला पर्छ त्यति बेलै टर्छ भन्ने एउटा अवस्थामा एउटा यो मेन्टालिटीमा गुज्रिरहेको अवस्था छ। मैले पछिल्लो समय पनि जसरी चाडबाड आउँछन् त्यति बेला कालोबजारी नियन्त्रण गर्न भनेर यो सङ्घ संस्थादेखि लिएर यो हाम्रो सरकारी निकायका विभागदेखि लिएर होइन मन्त्रालयसम्मका कर्मचारीहरू खटिन्छन्। अहिलेको यो अवस्थामा चाहिँ उहाँहरू नखटिनुको कारण के देख्नुहुन्छ कि कतै उहाँहरूलाई रोगले समात्छ अथवा रोगबाट हामी पनि सङ्क्रमित हुन्छन् भन्ने डर हो कि के हो? प्रश्न सोधिरहँदाखेरि एउटा मलाई अचम्मको एउटा चाहिँ कुरा सम्झना हुन्छ कि मात्र घटनालाई तपाईँ जोड्न सकिन्छ कि यस्तो अप्ठ्यारो परेको बेलामा सरकार आफैले चाहिँ लकडाउन गरेको 17औं दिनको अवस्थामा एउटा के निर्णय गर्दो रहेछ भने कि उपत्यका बाहिर जाने अथवा चाहिँ उपत्यका भित्र आउनेहरूलाई चाहिँ 2 दिनलाई सुविधा दिने भनेर हिजो मात्रकै कुरा जोड्नु भयो यहाँले 2 घण्टा बित्न पाउँदैन त्यो निर्णय खारेज गर्छ नेपाल सरकार आफैले। अर्थात् अहिले तपाईको चाहिँ वास्तवमा हामी आम नागरिक नेपाल सरकारको आदेश र निर्देशलाई अक्षरशः पालन गरेर बसिराखेको अवस्थामा नेपाल सरकार आफैले गलत निर्णय गर्ने अनि त्यो गलत निर्णय सच्याउँदै जाने गर्दाखेरि सरकार यो देशमा छ कि छैन भन्ने कुरा त एउटा प्रश्न छँदै छ। अनुभूति हुन सकेको छैन भने सरकारी निर्णयहरू कार्यान्वयन तहमा फिटलो हुँदाखेरि अनि यस्ता चाहिँ विकृतिहरू समाजमा अन्य विकृतिहरू नै आइराखेको मैले महसुस गरेको छु। हो एकदमै यो विडम्बना पनि हो। जसरी अब अहिले सरकारले राहतका विभिन्न प्याकेजहरू घोषणा त गरेको छ, अब यो प्रभावकारी होला अथवा कार्यान्वयनमा आउला नआउला भन्नेमा पनि प्रश्न खडा भएको छ। यहाँले कसरी हेर्नु भएको छ यो जुन राहत वितरण भएका छन् होइन आम सर्वसाधारणलाई अथवा मजदुर वितरण भएको छ तपाईको देखावटी तरिकामा सामाजिक सञ्जालमा तपाईको 10 जना मिलेर 5 किलो चाहिँ चामल वितरण गरेको चाहिँ देखाएर तपाईको राहत वितरण गरेको मिल्छ र? अहिले नेपाल सरकार आफैले के एउटा मापदण्ड तयार गरेको छ भने 1 महिनाको लागि एउटा परिवारको लागि 30 किलो चामल, 3 किलो दाल, 3 लिटर तेल, 2 किलो चिनी, 4 तपाईको के रे 4 वटा चाहिँ साबुन नुहाउने साबुन अनि 2 किलो चाहिँ नुन दिने भनेर मापदण्ड तयार गरेको छ। त्यो मापदण्ड स्वयं काठमाडौँ उपत्यकाकै महानगरपालिकाहरूले धज्जी उडाइसकेको अवस्था छ। यो अवस्थामा तपाईको 753वटा गाउँपालिका र नगरपालिकाहरूले कार्यान्वयन गर्छ भन्ने कुराको हामीले चाहिँ यो राहतको कुरा सुन्ने अथवा चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने कुराको चाहिँ कसैले विश्वास गर्छ भने त्यो जस्तो मूर्ख काम कहीँबाट पनि हुँदैन। त्यसैले म त के भन्छु भने संघीय प्रणालीमा गएको नेपाल जनप्रतिनिधिमूलक देश लोक कल्याणकारी राज्यको लागि चाहिँ अगाडि बढेको भन्ने मुलुक यो मुलुकका चाहिँ तिनै तहको सरकारले आम नागरिकलाई क्षति ढाँट्ने शोषण गर्ने र दमन गर्ने काम गरिराखेको छ। सायद मेरो विचारमा कुनै पनि तानाशाही व्यवस्थामा यो हुनै सक्दैन होला। जसरी अब हामी कृषिमै एकचोटि फेरि पनि फर्किन चाहे, कृषिमा पनि सरकारले सहुलियत प्रदान गर्नको लागि किसानहरूले लिएका ऋण मिनाहा गर्ने होइन ठुला व्यवसायहरूको ऋण मिनाहा गर्ने र साना किसानहरूलाई चाहिँ अनुदान दिने भन्ने कुराहरू पनि अहिले आएको छ होइन। अहिले के लाग्छ तपाईलाई जसरी अहिले सक्रियता कृषि मन्त्रीको सक्रियता देख्नु भएको छ पाउनु भएको छ तपाईले घनश्याम भुसालजीको? कुरा मैले बिचमा काटेँ। वास्तवमा साना किसानले कहाँ पाएको छ त्यो राहत त्यो अनुदान कहाँ पाएको छ र? जो पहुँचवाला व्यावसायिक किसानहरू छ जो पहुँचवाला राजनीतिक तहका नेतृत्वहरू छ तिनीहरूले नै यो अनुदान पाएको छ। सर्वसाधारण किसानले कहाँ पाएको छ र? अहिले पनि 4 वर्ष भयो तपाईको चाहिँ यो उखुका उत्पादक किसानहरूले तपाईको नपाएको अहिलेसम्म अनुदान त के तपाईको उनीहरूले चाहिँ मूल्य समेत पाएको छैन। आफूले उत्पादन गरेको उखुको मूल्य समेत अहिलेसम्म पाएको छैन। अनुदानको कुरा त परै जाओस्। एउटा अपेक्षा गरेका मन्त्री हुनुहुन्छ होइन उहाँ घनश्याम भुसालजी, उहाँको यो अहिले अनुभूति किन भइरहेको छैन के लाग्छ तपाईलाई? होइन वास्तवमा सुन्नुहोस् मलाई एउटा अचम्म लाग्छ नेपालमा मन्त्री त जो पनि हुन सक्दो रहेछ किनभने जनप्रतिनिधिहरू मन्त्री हुने हो त्यसमा मेरो कुनै आपत्ति हुँदैन। तपाईँ पनि हुनसक्छ म पनि हुनसक्छ तर चाहिँ होइन मैले के आएको मैले मेरो अपेक्षा चाहिँ के थियो भन्दाखेरि जसरी उहाँ चाहिँ एउटा अपेक्षा चाहिँ एउटा होइन नागरिकको तहबाट पनि नागरिक समाजबाट पनि उहाँले चाहिँ केही गर्नुहुन्छ है भनेर एउटा अपेक्षा त थियो नि उहाँमा। होइन सबैप्रति अपेक्षा हुन्छ नि। मन्त्री नै भइसकेपछि देशको मन्त्री भइसकेपछि त्यो मन्त्रीप्रति
आम नागरिकलाई अपेक्षा गर्नु अत्यन्त स्वाभाविक छ। यद्यपि मन्त्री बन्नको लागि हजुर जुन कुराको गुण र योग्यता चाहिन्छ त्यो योग्यता त कमसेकम हुनु पर्यो नि। नेतृत्वमा आउनको लागि आफै पनि योग्यमा आफूमा सक्षमता हुनु पर्यो, योग्यता राख्नु पर्यो। त्यसरी नै नियुक्ति गर्ने पनि त्यही अनुसार गर्नु पर्यो नि। तपाईँको राम्रो होइन हाम्रो व्यक्तिहरू छान्न थालेपछिको अवस्था यही हो। हजुर हजुर अहिले देशले त्यही स्थिति भोगिराखेको छ। यहाँ चाहिँ राम्रो चाहिँ मान्छे होइन, हाम्रो मान्छे खोजिराखेको छ। ओ प्रेम सर, मैले यहाँलाई रोके। जसरी अहिले कोरोनाको सङ्क्रमण फैलेला भन्ने त्रासमा हामी बाँचिरहेको अवस्था छ होइन, र यो कोरोनासँग लड्नको लागि हाम्रो इम्युनिटी पावर, हाम्रो इम्युनिटी सिस्टम, हाम्रो शरीरसँगै हामी लड्नुपर्छ अथवा हाम्रो यो इम्युन बढाउनुपर्छ भन्ने आकलन पनि छ स्वास्थ्यको हिसाबले हेर्दाखेरि। तपाईँ एक उपभोक्ता कर्मी हुनुहुन्छ, धेरै कुरा स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनको लागि के खानुपर्छ के खानु पर्दैन भन्ने कुराको आकलन पनि यहाँसँग छ, हेक्का यहाँसँग छ। दुध जस्तै कि पोल्ट्री क्षेत्रमा रहेको कुखुरा यो उत्पादन हुन सकेका छैन, यो आम नागरिकको भ्रम पनि चिर्न अहिले आवश्यक हो। के छ सर? वास्तवमा यो तपाईँले अत्यन्त अलि जल्दबल्द प्रश्न सोध्नुभयो। म आम नागरिकलाई, यो टेलिभिजन सुनिराख्नु भएको, हेरिराख्नु भएको आम नागरिकलाई, आम उपभोक्तालाई म आग्रह गर्न चाहन्छु। 18औं दिनमा हामी लकडाउनको स्थितिमा छौँ। हामी अहिले भगवानको कृपाले भन्नुपर्छ, किनभने सरकारले अहिलेसम्म वास्तवमा जे जति प्रयास गरेको छ त्यो प्रयास भनेको तपाईँको चाहिँ यो जुन भगवानले दिएको एउटा चाहिँ वातावरण छ, त्यो वातावरणले गर्दाखेरिबाट सरकारको इज्जत बचिराखेको छ। नत्र होइन भने सरकारले कुनै पनि तात्विक भूमिका निभाएको अवस्था अथवा गुणात्मक भूमिका निभाएको अवस्था छैन। यद्यपि मैले आम उपभोक्तालाई चाहिँ आग्रह गर्नु पर्दाखेरि तपाईँ हामीले अहिलेको दिनमा जे तपाईँसँग छ त्यो अत्यन्त चाहिँ सन्तुलित खाना खानुहोस्, सदुपयोग गर्नुहोस्, र त्यो खाना चाहिँ योग्य छ कि छैन अहिलेको अवस्थामा। किनभने हामीले चाहिँ अहिलेको अवस्थामा दुध कतिको सेवन गर्नुपर्छ? होइन, दुध नियमित रूपमा सेवन गर्नुपर्छ, फलफुल नियमित रूपमा सेवन गर्नुपर्छ, तरकारी नियमित रूपमा सब जे जति आफूसँग छ। फेरि तरकारी छैन भने तपाईँको खोजी हिँड्यो भने पनि होइन, दुध छैन भने दुध खोजी हिँड्ने पनि होइन। आफूसँग जे छ, आफूमा उपलब्ध जे छ अथवा चाहिँ बजारमा नजिकको बजारमा जे उपलब्ध छ त्यसैलाई तपाईँको अब गुणस्तरीय ढङ्गले चाहिँ उपभोग गरेर आफ्नो स्वास्थ्य बचाउनु पर्ने अहिलेको हाम्रो चाहिँ मुख्य भूमिका हाम्रोमा रहन्छ। किनभने हाम्रो आफ्नो परिवार छ, आफ्नो चाहिँ समाज छ, आफ्नो देश छ। त्यो आफ्नो परिवार, आफ्नो समाज र आफैलाई पनि बचाउनको लागि पनि हामीले चाहिँ अहिले सही ढङ्गले उपभोग गर्ने बेला भएको छ। त्यसको लागि मैले आग्रह पनि गर्दछु। हस् प्रेमजी, समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो उपभोक्ता कर्मी प्रेमलाल महर्जन। जसरी उहाँले राख्नुभयो, अहिले सरकारको अनुभूति हुन सकेको छैन। जसरी वास्तवमा सरकारले आम नागरिकलाई चाहिँ दिलासा दिनुपर्ने हो, भर दिनुपर्ने हो, भरोसा दिनुपर्ने हो, तर सरकारको अनुभूति नभएकै कारणले गर्दाखेरि अहिले आम किसानदेखि उपभोक्तासम्म मारमा परेका छन् भनेर उहाँले भन्नुभयो। दर्शक, यहाँहरूलाई हामीले कोरोना र अर्थतन्त्रमा रहेर प्रत्यक्ष रूपमा आज दुध र दुधजन्य पदार्थमा परेका समस्या यहाँहरूमाझ हामीले राख्यौँ, किसानका समस्या राख्यौँ, र अब हामी फेरि पनि यहाँहरूमाझ कसरी यो समस्याको समाधान पहिलाउन सकिन्छ, यो समस्या त आयो, अब यो समाधानको पाटो खोज्न पनि हामी अग्रसर हुनुपर्छ भन्ने आकलनमा, यो दृष्टिकोणमा हामी यहाँहरूमाझ फेरि पनि जोडिन्छौँ। अहिलेको लागि विश्राम।